नेपाली जनताहरू निकै पीडामा छन्। पीडा यतिसम्म पीडा छ, एउटा वयस्क छोराको विवाह गर्ने बेला भयो, वयस्क छोराको विवाह भयो, विवाह गर्दै गर्दा अघिल्लै साथी राखेर साथ पुस्तासम्म साथ छोड्ने छैन भनेर साथ मेरो लगाएको श्रीमतीलाई एउटा वयस्क छोराले सात दिन पनि नहुँदै आफूलाई विदेश पुर्याउन बाध्य गराएको छ गणतन्त्रले। यही गणतन्त्रले निर्मलाको निर्मम बलात्कार गरेर निर्मलालाई निर्मम तरिकाले हत्या गरेको छ र सम्झना दिग जस्ताहरू बच्चा सानो बच्चा अबोध बच्चालाई यही गणतन्त्रले मन्दिर नजिकै लगेर बलात्कार गर्न सिकाएको छ। सँगै हरेक दिन युवा साथीहरूलाई श्रम मन्त्रालय खोलेर मेन मानव बेचबिखनको कार्यालय खोलेर हरेक दिन दसौँ हजार युवाहरूलाई विदेश पलायन गराउन बाध्य गराएर हरेक दिन तिनवटा नेपाली लास आमा बाउले कफिनमा बुझ्न परेको छ यही गणतन्त्रले गर्दा। त्यसैले गणतन्त्रको अन्त्य गर्न जरुरी छ। संवैधानिक राज संस्था औद्योगिक प्रजातन्त्र र सँगै हिन्दू अधिराज्य नेपाल ती तिनवटा कुरा अपरिवर्तनीय कुरा छन्। तदनहरू 2058 सालमा श्री पास वीरेन्द्र विक्रम शाहदेव सरकारको स्वर्गीय रहल भइसके पछाडि बाध्यता र विवशवश राज्य गतिमा राज्य रहल गरेको छ श्री पास वीरेन्द्र विक्रम शाहदेव सरकारले। 2060-61 नजिकैमा आफूले आफूलाई प्रजातन्त्रको हिमायती हो भन्ने नेपाली काङ्ग्रेसका शेरबहादुर थुपाले 2047 सालको संविधानको धारा 127 देख्दै बाधा अड्काउ फुकाउ गर्नको निमित्त राजा ज्ञानेन्द्रलाई त्यो बुझाइयो। त्यो बुझाइसके पछाडि राजा ज्ञानेन्द्रबाट के हुकुम भयो भने जब चुनाव हुँदैन, चुनाव भएन भने प्रजातन्त्रको प्रहार रहँदैन, त्यसैले चुनाव गर्न जरुरी छ, चुनाव गर भनेर शेरबहादुर महाराज धीराज ज्ञानेन्द्र सारे सरकारबाट हुकुम भयो। तर श्री शेरबहादुर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव गर्न सक्नु भएन। चुनाव गर्न नसकिसके पछाडि तिमीले नैतिकताको आधारमा चुनाव गर्न नसकिसके पछाडि तिमीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हुकुम भयो। तर उनले राजीनामा दिन पनि चाहेनन्, चुनाव गर्न पनि सकेनन्। अनि धारा 127 छोडेर धारा 27 फेकेर श्रीपाद महाराज धीराज ज्ञानेन्द्र त्रिविक्रम शाहदेव सरकारले आफ्नो हातमा शासन व्यवस्था लिइबस्यो र 3 वर्षको मात्रै लागि म लिएँ, त्यो पछाडि तिम्रो प्रजातन्त्रलाई फिर्ता दिन्छु, तर नेपालीले नेपालीलाई मारेको हेर्न सक्दिनँ, त्यसैले गर्दा यो पहिला शान्ति अमनचयन कायम गरेर म तिमीहरूलाई दिन्छु भन्दै गरिएको व्यवस्थामाथि फेरि दिल्ली दरबारमा कथित 12 बजे सम्झौतामा आउँदै सम्झौता गरिसकेपछि आज मुलुक दुर्घटनाको स्थितिमा छ। मुलुकलाई दुर्घटनाबाट जोगाउनको निम्ति जुन हामीले आज पुटहरूमा एकीबद्धता देखायौँ र एकीबद्धता मलाई लाग्छ अब सुस्त गणतन्त्रको मलाईमा रूपान्तरण होस्। हाम्रो जुन एकतालाई जुन अनेकताभित्रको एकताको जुन एउटा 44 छ त्यो राजसंस्था फेरि पुनस्थापित गर्न सकियोस् भन्नुभयो।
Amen.